नमस्कार समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का आजको समय सन्दर्भमा पनि हामी सय किलो सुन प्रकरण र संसद अवरोधका विषयमा केन्द्रित हुनेछौँ साउन दुई गते सिरामङ्गलबाट राजस्व अनुसन्धान विभागको टोलीले झन्डै किलो सुन एउटा ट्याक्सीबाट पक्रिसकेपछि नियन्त्रणमा लिइसकेपछि अलिकति तरङ्ग पैदा भएको छ कि यसको जिम्मेवारी अब कसले लिने यसको जिम्मेवारी गृहमन्त्रीले लिने कि नलिने त्यहाँको सुरक्षा प्रशासन सम्हालेको यसको जिम्मेवारी भन्सार सम्हाल्ने अर्थ मन्त्रालयले लिने कि नलि नलिने अर्थमन्त्री प्रकाश शरण महतले लिने कि नलिने केही सांसदहरूले त आफ्नै दलका सांसदहरूले समेत अब यो जिम्मेवारी लिनुपर्छ र तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने खालको आवाज संसदमै उठेको पनि देखियो यो अवस्थामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय संसदीय छानबिन समितिको माग गरेर हिजो संसद अवरोध पनि गर्यो र उसको अवरोध अब, अब सम्भवतः निरन्तर रूपमा रहन्छ किनकि हिजोका जुन कदमहरू छन् नेकपा एमालेको त्यसलाई हेर्दा पनि त्यस्तो देखिन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो विषयमा चासो दिएको छ स्पष्ट जवाफ पनि मागेको छ यो सुन कसरी भित्रियो सय किलो यति ठुलो सुरक्षा घेरा तोडेर भन्ने एउटा प्रश्नको जवाब हामीलाई चाहिन्छ भनेर उसको पनि त्यो आवाज रहेको छ अब यो अवस्थामा यो सुन कसरी भित्रिन सक्यो र अब राजनैतिक रूपमा कसरी चाहिँ नि यसलाई समाधान गर्न सकिन्छ किनकि एमालेकै कुरा सुन्ने हो भने त गृहमन्त्री तुरुन्तै राजीनामा दिनुपर्छ अथवा गृहमन्त्रीले स्पष्ट जवाब चित्तबुद्ध जवाफ दिनुपर्छ भनेर ओलीजीले स्पष्ट रूपमै भनिसक्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ कहाँ रोभि र उसको एजेन्डा के हुनेछ यिनै सेरोमा केन्द्रित हुनेछौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष र पूर्व प्रहरी प्रमुख पनि उहाँ हुनुहुन्छ मलाई स्वागत गरौँ ध्रुवहादुर प्रधान हार्दिक स्वागत धन्यवाद यहाँ हस्टर रहेछ तपाईँ प्रहरी प्रमुखको हिसाबले मैले भने सुरक्षा संयन्त्रले काम गर्न सक्दैन रहेछ हो सुरक्षा संयन्त्रले काम गर्न सक्दैन भन्ने त कुरै होइन नि ठुलो मात्राको सङ्ख्याको त्यति टाइट सुरक्षा बिचमा बाहिर निस्केपछि त्यो भन्न बाध्य हुनुपर्छ जस्तो लाग्छ होइन अब कस्तो हुन्छ भने सुरक्षा आफ्नो आफ्नो एरियाको हुन्छ आफ्नो आफ्नो जिम्मेवारी पक्षको हुन्छ अब अहिले हामीले तत्काल हेर्दाखेरि विदेश भ्रमण गर्दाखेरि अथवा विदेशबाट केही कुरो आ आयात गर्दाखेरि व्यक्ति आउँदाखेरि इमिग्रेसनले व्यक्तिको एन्ट्रीको लागि जिम्मेवार हुन्छ त्यो जिम्मेवार हुन्छ सुरक्षाका कुनै लुप होल्सहरू त्यहाँ रह्यो भनेदेखि जहाँको सुरक्षाको प पलबाट कहीँ केही कुरो छिर्यो भनेदेखि सुरक्षा सुरक्षाको जिम्मेवारी रहन्छ केही कुरो चाहिँ कस्टमको कुरो हुन्छ जस्तै कस्टम भन्ने बित्तिकै मान्छे अलिक तर्सिन्छन् कि किन mm विदेश -hmm. देश जाँदाखेरि तपाईँ हामीले हेरिहाल्छौँ कस्टमको एउटा चाहिँ कस्टम अफिसर उभिराख्दाखेरि कहीँ कहीँ मैले गलत कुरो त ल्याएको छैन भनेर मन अलिकति ढुकढुक हुन्छ नि त्यस्तै गरी कस्टमको बेग्लै एउटा प्रेस्टिज आफ्नै प्रेस्टिजहरू छ तर अहिलेको सन्दर्भ जुन देखिएको छ त्यसमा जिम्मेवारी कसले लिने भन्ने कुरोको यो गोलमटोल गरेर कुरा गर्दाखेरि कुरो भाङ्गिँदो रहेछ कि जब अलिक फोकस्ड भएर पिन पोइन्ट भएर जो जवाफदेही र जिम्मेवार छन् उनीहरूले आफ्नो जिम्मेवारी निर्वाह गरेको कुराहरू कहिलेकाहीँ देखिन्छ अहिलेकै हिसाबमा धेरै किसिमले आफ्नो पन्छी नै हिसाबले मलाई आक्षेप पो लाग्छ कि भन्ने कुरो अथवा आफै इन्भल्भ छु अब म पक्रिएँ भन्ने खालको डरले पनि हो कि भन्ने खालको कुरो आउँछ अब सदनमा यो कुरा बेस उठेछ संसारकर्मी मित्रहरूले राम्रो गरी यसलाई चाहिँ अगाडि सार्नु भएको छ किनकि यी सब चाहिँ व्यतिथिहरूलाई तपाईँको कुराले चाहिँ स्पष्ट रूपमा दुई फ्याक यो सुरक्षाको भन्दा पनि भन्सारको बढी दायित्व हो जिम्मेवारी हो भन्ने तपाईँको कुरा हो अब जुन ढङ्गले कुराहरू केही आउँछन् जब कोही प्रवेश गर्दाखेरि सबभन्दा उसले चाहिँ इन्काउन्टर हुने सबभन्दा पहिलो कुरो व्यक्ति आयो भने इमिग्रेसनसँग हुन्छ त्यसपछि व्यक्तिको लगेज भएर लिँदै जाँदाखेरि कस्टमसँगै हुन्छ कस्टमसँगै जान्छ त्यसपछि जब कार्गोको कुरो आउँछ त्यो इमिग्रेसन थ्रु पनि जाँदैन इमिग्रेसनको काम पनि त्यो होइन त्यस ते कारण चाहिँ त्यो कहाँ जान्छ भनेको सुरक्षालाई सुरक्षा निकायले त्यति ध्यान दिने कुरा भएन तपाईँको विचारमा यो चाहिँ सुरक्षाको लागि जिम्मेवार गरिने हो भनेदेखि त्यसको इन्भल्भमेन्ट कहीँ न कहीँ चाहिन्छ जोइन्टली कहीँ न कहीँ मेरो रिस्पोन्स अपराध भएको कुरालाई पुष्टि गर्नुपर्छ अब केही कुरो कस्तो खालको सामग्रीहरू आइरहेछन् भन्ने खालको कुरोलाई जानकारीको लागि कस्टमरलाई गैर जिम्मेवारी त बताउनु भएन होइन कस्टमरहरू जिम्मेवार नै हुन् किनकि देशको आर्थिक अवस्थाकै धेरै साह्रो जिम्मेवार त अर्थ मन्त्रालय अन्तर्गतका सबै निकायहरू रहेका छन् किनकि ट्याक्सेसन गर्ने सन्दर्भका कुरा जस्तै राजस्व अनुसन्धान कहीँ कुरा पहिले त्यही अन्तर्गत रहेको थियो अहिले भर्खरै त्यो प्रधानमन्त्री कार्यालयको अन्तर्गत रहेको छ त्यसकारण यी सबै रहिरहेको कारणले गर्दाखेरि के छ भनेदेखि आफूलाई स्ट्रेन्थन गर्नको लागि बढी जिम्मेवार रहेर अर्थ मन्त्रालयले बनाएको छ चा। त्यसकारण चाहिँ यो ढङ्गको जुन क्रियाकलापहरू भए पटक पटक जुन चाहिँ यस्तै खालको कन्साइन्मेन्टहरू आए पटक पटक जुन खालका विभिन्न चाहिँ खालका अपराधहरू गर्ने क्रममा इलेक्ट्रोनिक सिगरेटको कुरो पनि छ ती कुराहरू आए यदि त्यस कुराको ज्ञानको लागि अपडेट कस्टम अफसरहरूलाई गरिएन भने तिनीहरूले थाहा नहुनु पनि सक्छ चा। अब त्यो थाहा नहुँदाखेरि प्रहरीको सहयोग लिए पनि हुन्छ प्रहरीको सहयोग पनि लिएको कहीँ देखिएको छैन सुनिएको छैन र चाहिँ आफ्नो ढङ्गले कस्टमले आफ्नो कुरो गरिरहेकै छन् राम्रै गरिरहेका होला अब जनताले हेरिरहेकै कुरा हो तर जब अहिले यो साइकिलो सुनको प्रकरण कुरो कुरो आइसके पछाडि शङ्का गर्ने पहिलो शङ्का गर्ने कुरो सुरक्षा त पहिले भनिहाल्छन् किन भन्छन् भने दिनदिनै डे टु डे हिसाबमा प्रहरी अगाडि हुन्छ यही होला नगर्ने भनेर कुरो देखिहालिन्छ तर त्यो प्रक्रियागत रूपमा हेर्दाखेरि कसरी आइरहेछ भन्ने कुरो हेर्नुपर्छ किनकि की त्यो आएर ए भएपछि आम नागरिकले जो सोचिरहेछन् सुरक्षाको त्यहाँको जिम्मेवारी त्यो सुरु अहिलेको यो सु सय सु, किलो सुन प्रकरणमा चाहिँ सुरक्षा निकायको भन्दा कस्टमकै भन्सारकै बढी चाहिँ दायित्व हो र त्यो भन्सार चाहिँ अर्थ मन्त्रालय अन्तर्गत रहेकोले अहिले गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्दा अर्थमन्त्री प्रकाश शरण महत बढी जिम्मेवार हुनुहुन्छ तपाईँको कुरा मेरो कुरा चाहिँ अब अर्थ मन्त्रालयले जिम्मेवारी लिनुपर्छ अब म त्यहाँ छु मैले यी सबै कुराहरू देखेको छु यो हुनसक्छ नेकपा एमाले सरकारलाई इङ्गित गरेको होस् किनभनेदेखि यो जिम्मेवारी सरकारले लिनै पर्छ सरकारको उप प्रधानमन्त्री र गृहमन्त्रीको हिसाबले उनको बढी जिम्मेवारी छ भनेर सम्बन्धित दलले सोचेको हुनसक्छ त्यस कारण चाहिँ यसको जिम्मेवारी अर्थ मन्त्रालयले मात्रै अर्थमन्त्रीलाई मात्रै दिनुभन्दा उस त्योभन्दा बढी अलिक जिम्मेवार भएको अलिक पुरानो पनि अहिलेको क्याबिनेटमा पुरानो पनि भएको कारणले गर्दाखेरि उनलाई जिम्मेवार बनाएको पनि हुनसक्छ तर हामीले जुन किसिमको कुराहरू स्टोरी आएको छ जुन किसिमको अहिलेसम्मको अनुसन्धानको कुरा प्रकाशनमा आएको छ किनकि यो रिपोर्टिङ त संसदमा भइसकेको छैन के कस कसरी भयो भनेर त्यो आएको कुराले हामी के देखिरहेका छौँ भनेदेखि यसको इन्भल्भमेन्ट कसरी भयो अब जुन ट्याक्सी तेइस चौबिस नम्बरको जुन मिडियाले देखाएको थियो स्पष्ट नम्बर देखिने कुरा त्यो पहिलो पटक गएको हो कि कति पटक गएको छ त्यहाँ चाहिँ सिसिटिभी हेर्दाखेरि थाहा हो किनकि जति बाइस तेइस पटक कन्साइनमेन्ट गएको भन्ने कुरो यदि त्यही इन्भल्भ छ भनेदेखि अनुसन्धानका लागि धेरै सजिलो हुने कुराहरू छन् जुन व्यक्तिको निरन्तर त्यही त्यही प्रक्रिया आइरहेको छ भनेदेखि त्यो कुराहरू छन् यसमा स्पष्ट के देखिन्छ भने मेलमतो छ भन्सारको संलग्नता त्यति अरबौँको कुरा भइसकेपछि त्यहाँका जुन स जाँचकीहरू जुन पक्राउ परेका छन् जसबाट चाहिँ यो काम भएको छ भन्ने कुरो गरिएको छ त्यस त्यतिले यसमा धेरै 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 पक्राउ गरेर मान्छे धेरै भएको देखाउँदाखेरि केही कुरो चाहिँ के, के हुन्छ भनेदेखि त्यो कमजोर बनाउन खोजियो कि यसलाई भन्ने पनि हुन्छ होइन त्यस कारण चाहिँ मेरो त कुरो के हो भनेदेखि मैले मेरै कुरा सोध्नुहुन्छ भनेदेखि यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो पर्छ अर्थ मन्त्रालय अन्तर्गतको ठुलो अनुसन्धानको कुरोमा अर्बौँको अनुसन्धानको कुरोमा जहाँ अर्थ मन्त्रालयका प्रत्येक प्रत्यक्ष रूपमा कर्मचारीहरूको संलग्नता रहेको आशंका गरिएको छ त्यो आशंकाको लागि अन्य निकायलाई अनुसन्धान गर्न दिनुपर्छ भन्ने मेरो मैले चाहिँ मेरो मान्यता हो त्यसको लागि हुनसक्छ अहिले भइरहेको सिबिआईले दिइयोस् अथवा अन्य कुनै ढङ्गकै ढङ्गले एउटा चा, चाहिँ छानबिन अथवा जाँच कमिटी उच्चस्तरीय छानबिन समितिको आवश्यकता हो त्यसो भए नेकपा एमाले भने चाहिँ अब यो पोलिटिकल कुरा हो हेर्नुहोस् उच्च स्तरीय छानबिन कमिटी भन्दाखेरि पनि अनुसन्धानलाई बेस गरेर उसलाई चाहिँ केलाउने कुरा मात्रैको कुरो आयो अब कसलाई स्टेटमेन्ट लिएर फिजल आउट गर्ने कुरा मात्रै हुन्छ जस्तो लाग्छ मलाई यो छानबिन समिति भन्ने कुरो समितिको प्रतिवेदन पेस हुने त्यसमाथि छलफल हुने त्यसमाथि सकिने कुरा हुन्छ अब उहाँहरूको कुरो उहाँहरूलाई थाहा होला कसरी उसको एन्ड गर्ने भन्ने पुर्याउन छानबिन समिति नै अन्तिम रूप हो पोलिटिकल कुरा भयो होइन पोलिटिकली यसलाई जस्टिफाई गर्नको लागि र बढी सबैलाई कन्भिन्स गर्नलाई जनसमक्ष सरकारले होइन यो सरकारले गलत गरिरहेछ भन्ने कुरो किनकि यो कुरा हुँदाखेरि प्रधानमन्त्री जिम्मेवारी त लिनै पर्छ उनको अन्तर्गतका सबै मन्त्रालयहरू हुन् तर अहिले त्यो भन्दाखेरि पनि अहिले पार्टिकुलरली हामी गयौँ भने अर्थ मन्त्रालयले जिम्मा लिन पर्छ र अहिलेको इन्भेस्टिगेसनको जुन प्रक्रियाहरू अगाडि बढाइएको छ त्यसलाई केही हेर्न पनि पर्छ अलिक केही पर्खन आवश्यक छ तर मैले भन्छु मैले फेरि पनि भने यो चाहिँ त्यही संस्थाभन्दा अरूको अनु अनुसन्धान गर्दाखेरि एउटा एउटा छुट्टै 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 कुनै समिति अथवा आयो अथवा केही बनाएर चाहिँ यसलाई सामान्यतया यस्तो मेजर केसेसहरूमा हामी धेरै ठाउँमा देखेका छौँ साम कि चाहिँ यस्तो हुँदाखेरि अलिकति त्यो संस्थाले गर्न नसक्ने किनकि अरबौँको कुरो हो भने अरबको लगानी भएको कुरो छ कतिपटक आइसकेको कुरो छ अब कहाँनिर कोकोस इन्भल्भमेन्ट भयो भने त बाइसवटा कन्साइनमेन्टहरू कोकोसको पालामा आएको कुरो जब जनसमक्ष आउँछ कहीँ न कहीँ कसैको इन्भल्भमेन्ट छ त्यस कारण यो कुरो निराकरणको लागि अनुसन्धान राम्रो गरी हुन दिनुपर्छ तर सरकारले अहिले जुन भरियाहरू मात्रै पक्रिएर यसका मालिकहरूलाई चाहिँ वास्ता गरेको छैन भन्ने आरोप पनि खेपिरहेछ हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीकै एकजना सांसदले नै बोलेको सुनियो यस्तै आशय थियो त्यस्तै हो स्थिति सत्रजना पक्राउ अरू सांसद भनेको पार्टीका अध्यक्षले नै बोले राजेन्द्र लिङले नै बोल्नु भयो अब यो यो कुरो के भनेदेखि भरियाहरूबाट अब मैले भन्दाखेरि के भनेदेखि बाटो त खोज्नु पऱ्यो इन्भेस्टिगेसन गर्दाखेरि रुट पर्छ कहाँबाट को पर को इन्भल्भ छ भने हेर्न पर्छ तर के भनेदेखि अनावश्यक रूपमा त्यसलाई कस्टडीमा राखिराख्न चाहिँ आवश्यक सठिन अवस्थासम्म हुन्न जस्तै ट्याक्सी चालक यदि त्यो पहिलो पटक हो भनेदेखि ऊ ट्याक्सी चालक हो उसको काम बोलायो त्यसपछि सामान के राख्यो भनेर उसलाई हेर्दैन पनि कहाँ पुर्याउने भन्ने कन्साइनमेन्ट लिएर फलानु ठाउँमा उसले पुऱ्याइदिने काम गर्छ भन्ने उसको इन्भ इन्भल्भमेन्ट त्यो हो तर उसको ब्याकग्राउन्ड चेक गर्न जरुरी के भयो भने कतिचोटि त्यो कसरी निरन्तर रूपमा त्यसबाट मूल मान्छे पत्ता लगाउन सक्यो मूल भनेको उसले डेलिभरी गर्ने ठाउँ कहाँ हो भन्ने कुरो भन्न सक्छ र को व्यक्तिसँग उसको सम्पर्क छ त्यति भन्न सक्ने कुराहरू हुन् त्यस्तै गरिकन जाँचकीको अवस्थामा जाँचकीको अवस्थामा एक्सरे जुन चाहिँ रिपोर्टिङहरू गर्ने कुराहरूमा त्यति इन्भल्भ भएको कुराहरू हुन्छन् तर मूल कुरो के भने यति ठुलो परिमाणको कुरामा इन्भल्भ हुँदाखेरि त्यसमा लिमिट त पक्कै होइन कोहीले त्यति ठुलो रिस्क लिँदै लिँदैन यदि कोही व्यक्तिले कहीँबाट जस्तै कुन ठाउँबाट आयो भन्ने कुरो त सुनमा रहेको ट्रेडमार्कबाट थाहा हुन्छ कि चाइनाबाट आयो कि दुबईबाट ओरिजिनेट भयो भन्ने खालको कुरो त्यो कुरो क्रमिक रूपमा चाहिँ खुल्दै जानु पनि पर्छ पक्राउ परेका जति कुरो रिपोर्टिङ भएको छ त्यो कुरो देखिएको दुईवटा नागरिकहरू देखिया छन् बाहिरका एउटा चाहिँ त्यो तिन मुलुकका इन्डियन नागरिक देखिया छ एउटा चाहिँ चाइनिज नेसनल देखिया छ तेधी तेधी अब त्यो दुई त्यो दुईवटा बाहेक पर्मिनेन्ट रूपमा अरू नेपालीहरू देखिएका छैनन् अब अहिले नेपालीहरू नदेखिनु अथवा उसको इन्भल्भमेन्ट छैन भन्ने अहिले नै भन्न त सकिएन तर त्यति ठुलो रिस्क लिएर अगाडि अहिले तत्काल रूपमा गरिहाल्ने कुरा किन भएन भनेदेखि यो पटक पटक आउँदाखेरि नेपालीहरूको नाम पनि त्यही भन्नुहुन्छ राजनीतिक संरक्षण बिना र उच्च तहको संरक्षण बिना यो सम्भव छैन राजनीतिक एक अर्ब चान्सुनको सुनको रिक्स लिएर आउनु पर्ने छ मैले यो राजनीतिक संरक्षण सरकारको संरक्षण सरकारकै संरक्षण हो चाहिन्छ त्यसमा तपाईँले भन्नु सरकारको संरक्षण सरकारको पनि अलि बढी जिम्मेवारीले अर्थ मन्त्रालय अब त अर्थमन्त्रीले राजीनामा दिनु पर्यो भने तपाईँहरू पनि हो अब हामीले अर्थमन्त्रीले राजीनामै दिनुपर्छ भन्दाखेरि एउटा सही कुरो बाहिर ल्याउनु पर्यो उनको इन्भल्भमेन्ट अर्थमन्त्रीले स्वीकृति दिएका हो कि होइनन् कहिलेकाहीँ राज्य सञ्चालनको अवस्थामा कहिलेकाहीँ स्टेटले पनि यस्तो काम चाहिँ गर्ने अवस्थाहरू चाहिँ हामीले सुनेका छौँ त्यस कारण चाहिँ अर्थ मन्त्रालयले आफै गराएको हो भनेदेखि अर्थमन्त्रीले यो केसमा रिजाइन त गर्नैपर्छ अर्थमन्त्रीजीले त भनिसक्नु भने मैले जुन सुराखीको कर वृद्धि गर्दा सुराकीलाई दिने पैसा दिन्छु भन्दाखेरि नै यो सुन पक्रिएको हो मेरा कारणले पक्रिएको भनेर उहाँले त भनिसक्नु हो गलत कुरा भन्नुभयो उहाँले गलत कुरा यस अर्थमा यो कुरो चाहिँ पक्राउ भएर उनको मान्छेले पक्रियो होइन होइन उनको सुराकीले पक्रियो दिए त्यसपछि उसको सुराकी होइन उसको पक्रियो राज्य अनुसन्धानले पक्रियो सुराकी दिएर आफ्नै कर्मचारीलाई आफ्नै कर्मचारीलाई यदि उनले गर्छन् भनेदेखि उनी कर्मचारीप्रति वफादार छैनन् भन्ने नै कुरा हो किनकि हामीले सिस्टमलाई राम्रो गर्न खोजिरहेछौँ होइन हामीले समर्थन गरिरहेछौँ सत्ता प्रतिपक्षमा रहँदाखेरि हामीले सरकार राम्रो चलोस् भ्रष्टाचार नियन्त्रण होस् यस किसिमका जो स्मग्लिङहरू भइरहेछन् त्यो कुरो नहुन् भन्ने सोचले नै हामीले कुरा सपोर्ट गरिरहेछौँ प्रतिपक्षमा रहँदाखेरि पनि राम्रो कुरो होस् भनेर चिताउनुको अर्थ त्यो हो त्यस कारण चाहिँ उनले अब स्केप गर्नको लागि मैले सुराखी दिएँ त्यस कारण पक्रियो भन्दाखेरि गलत कुरो सुराखी दिएर सुराकीको फन्ड लिन खोज्याएर उहाँले त्यो त होइन होला नि होइन कसैले कसैले मैले चाहिँ सुराखीको लागि व्यवस्था गरिदिएको थिएँ शुल्कको त्यही कारणले गर्दाखेरि सुराखीले चाहिँ <laughs> सुराखी दियो र त्यो सुन पक्रियो नभए त त्यो सिनामङ्गलबाट पुगिएको थियो त्यो गलत कुरा किन भयो भनेदेखि त्यो इन्भेस्टिगेसनको सब सार, सारा कुरो त्यहाँनिर बिग्रिया छ किनकि कुन ठाउँमा त्यो डेलिभर हुन्थ्यो कहाँनिर पुग्थ्यो त्यो आदि कुरो त सबै ट्र्याक गर्न सकिहाल्ने कुरो छँदै थियो नि होइन यो संयन्त्र यता हुँदा हुँदा त्यो कुरो गर्न गरेको देखिएन कि त्यसमा छ भन्ने तपाईँहरूको पनि निष्कर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि निष्कर्ष हाम्रो निष्कर्ष त देखिएको कुरो जुन कुरो देखिएको छ त्यसमा चाहिँ मलाई लाग्छ सबभन्दा बढी जिम्मेवारी अर्थ नै हो त्यसो भए अर्थ मन्त्रालयले लिनुपर्छ मन्त्री नै कति इन्भल्भ छन् भने हुनै जानु होइन तर चाहिँ अर्थ मन्त्रालयले लिँदाखेरि मन्त्रालय जस्तो अर्थमन्त्रीले के गर्नु पऱ्यो उनको माता अब अर्थ मन्त्रालयले लिनु पऱ्यो मन्त्री इन्भल्भ चाहिँ छैन अब अर्थ मन्त्रालय नै अब अब यो मैले भन्नुभन्दा उहाँकै दलबाट चाहिँ आवाज आएको छ यसमा चाहिँ राम्रो अनुसन्धान हुनको लागि राजिनामा दिनुभयो उनले चाहिँ अहिले तत्काललाई उनले आफ्नो चाहिँ ठाउँलाई चाहिँ चाहिँ अब यसलाई छोड्नुपर्छ भन्ने खालको कुरो उठाएको पनि स्पष्ट छैन हामीले त्यो हामीले के भने छौँ भनेदेखि यसको सही अनुसन्धान हुनुपर्छ सही व्यक्ति को हो त्यो कुरो देखिनुपर्छ यो चाहिँ यत्तिकैमा टुङ्गिने कुरा सधैँभरि हुन्छन् त्यो कुरो गरिने कुरो हुन्न र जहाँसम्म संस संसदीय उच्चस्तरीय संसदीय समिति जुन गठन गर्ने कुराहरू छन् त्यो पनि चाहिँ पोलिटिकल कुरा भएकोले त्यो मिलाउने कुरो मात्रै हो जस्तो पनि लाग्छ त्यस कारण चाहिँ हामीले त विश्वास के छ भनेदेखि यो समितिहरू भन्दाखेरि अनुसन्धान राम्रो ढङ्गले होस् किनकि प्रोफेसनल सबै हो तपाईँको कुरा सुन्दाखेरि र एमालेको कुरा सुन्दाखेरि चाहिँ दुइटा ठ्याक्क एमाले अलिबडी गृह मन्त्रालयपट्टि जवाफदेयिताको कुरा खोजिरहेछ राष्ट्रिय प्रजातन्त्र पार्टी अलि अर्थ मन्त्रालयपट्टि आफ्नो जिम्मेवारी बहन गरेर त्यसलाई चाहिँ ठाउँ छोडिदिनुहोस् भनिरहेछ भनेपछि तपाईँहरूले गृहमन्त्रीलाई चाहिँ चोखो देख्नुहुन्छ हो सय किलो स्वण चोखो देखिने त अनुसन्धानमा के देखिन्छ अहिलेको लागि तपाईँले हेर्दाखेरि जिम्मेवारीका हिसाबले चाहिँ बढी जिम्मेवारी अर्थ मन्त्रालय लिनुपर्ने गृह मन्त्रालयले लिन नपर्ने सुरक्षा निकाय निकायहरू जहाँसम्म इन्भल्भमेन्टको कुरो छ नि कति इन्भल्भ छन् त उनी जानुपर्छ होइन सरकारले जानुपर्छ सरकारले यदि गृह मन्त्रालयलाई पनि र चाहिँ अर्थ मन्त्रालयले पनि दुइटै मिलेर गर्नु भनेको भए उहाँहरूको जिम्माको कुरो हो यो कुरो चाहिँ सही व्यक्ति पक्राउ परेपछि थाहा हुन्छ जसको यो चाहिँ कन्साइनमेन्ट ल्या छन् जसको सुन हो उसले पक्कै पनि आश्वस्त भएर अर्मौको सामान सम्पत्ति सा, ल्याएको छ त्यस चाहिँ उसले चाहिँ भनिदिनु सक्छ कि होइन मैले मलाई त्यो क्लिन चिट फलाउनु पलाउनुले दिएको थियो त्यस कारण मैले ल्याएको भन्न सक्छ होइन त्यतिखेरको आफू होइन भन्ने कुरो प्रमाणित गर्ने कुरो दुइटै मन्त्रीहरूको रहन्छ तर यसो हेर्दाखेरि के देखियो भने जुन कुरो कार्गोमा आउँछ त्यो कुरो नेपाल भित्रिने बित्तिकै त्यो प्रक्रियागत अनुसार त्यो कार्गोमै जान्छ र कार्गोको प्रक्रिया पुऱ्याएर त्यो चाहिँ सम्बन्धित व्यक्तिले क्लेम गरेर लैजाने कुरो हुन्छ त्यस कारण चाहिँ त्यो अर्थ मन्त्रालयको बाहेकको मान्छेहरूको त्यहाँ इन्भल्भमेन्ट छैन त्यो छैन देखिएको छैन देखिएको छैन त्यस कारण हाम्रो सोच के हो भनेदेखि त्यो ढङ्गको अनुसन्धान गर्दाखेरि अझ बढी जिम्मेवारी अझ बढी सिरियस भएर चाहिँ अर्थ मन्त्रालय अहिलेसम्म लाग्नुपर्छ तर मेरो भनाइ त के छ भने बा, अर्थ मन्त्रालयले यो अनुसन्धानको उसको माथतका इकाइहरूबाट हुनै हुन्न भन्ने खालको कुरो मेरो हो मेरो कुरो तिबिआई छुट्टै निकाय चाहियो सिबिआईले गर्नुपर्छ बाँकी बाँकी सपोर्ट अर्थ मन्त्रालय आफूलाई चोख्याउने ठाउँ पनि हुन्छ तर अहिले गृह मन्त्रालयले पनि इन्भल्भ गरिदिएको त गृह मन्त्रालय अन्धरको त सिबिआई पर्छ भन्ने खालको कुरो पनि निक्लेला अन्य दलले कुरो निकाल्ला तर मोस्टली अहिलेसम्म जुन विश्वसनीयता आर्जन गरेको चाहिँ अनुसन्धान को जुन ब्युरो छ त्यस कारण त्यहाँबाट गराउँदाखेरि उसको इन्भल्भमेन्ट आफूलाई चोख्याउने काम गरेन अर्थ मन्त्रालयले भन्ने कुरो हुँदैन केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानमा यो प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा त्यसो भए अब पार्टीकै तर्फबाट मैले भनेँ तर मैले भने जिम्मेवार जिम्मेवार ढङ्गले के भने भनेदेखि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हुन्छ अनुसन्धान गर्दाखेरि

अनि चाहिँ इलेक्ट्रोनिक्स सिगरेटको कुरासँगको जोडिएको कुरो छ चाइनासँगै के कुरो जोडिएको कुरा हुँदाखेरि ऊ त बेच्ने ठाउँ हो दिने ठाउँ हो फर्मुलेट गर्ने कुरो कस्तो चाहिँ स्ट्रक्चरमा ल्याउने भन्ने कुरो त था, सम्बन्धित ठाउँ हो फेरि यो कुन ठाउँबाट ओरिजिनेट भएको कुरो क्याथे पेसिफिकबाट ल्या छ तर क्याथे पेसिफिक आउँदाखेरि हङकङबाट आउँदाखेरि दुबईबाट आएर हङकङबाट पनि आउन सक्छ रिडाइरेक्ट हुनसक्छ तर यो अनुसन्धानको कुरामा जब बाहिर आउँ आएपछि अझै अझ बढी थाहा हुने कुराहरू रहन्छन् त्यस कारण यो साँ, यो चाहिँ हुँदैन भन्ने कुरो यो सम्भव छ राजनीतिक संरक्षणका बिच तपाईँले फेरि पनि मैले दोहोऱ्याएँ राजनीतिक रूपमा जसरी संरक्षण भइराखेको छ तपाईँकै कुराले पनि सरकारकै इन्भल्भमेन्ट भएर यो सम्भव भएको हो भन्ने तपाईँहरूको पनि एउटा निष्कर्ष छ शङ्का छ होइन अब सरकार सरकारको नेतृत्व अनि सरकार गठबन्धनमा अनि यति ठुलो संयन्त्र अनि अन्य मुद्दाहरू उठाउने चेतावनी यी बिचमा <laughs> यो निष्कर्षमा पुग्न सक्छ भन्या होइन यो त भोट गर्ने कुरा होइन हामी चाहन्छौ तपाईँ चाहनुहुन्छ आम नागरिक चाहन्छन् तर यी उच्च स्तरीय राजनीतिक दलका नेताहरूले जसरी राजनीति तपाईँले भन्नुभयो त्यो तोडेर यसलाई निष्कर्षमा पुर्याएर अनि कारवाही होला भन्ने आशा गर्न सकिन्छ सकिँदैन यति मलाई लाग्छ यो अनुसन्धान अगाडि बढिसक्यो ठुलो उसको कुरो भएको परिणामको भएकोले यो अब चाहिँ हामीभित्र मात्र सीमित रहेन कि हाम्रो देशभित्र मात्र सीमित रहेन विश्वास गर्न सकिन्छ यो यो निष्कर्षमा यो निष्कर्षमा पुग्छ भन्ने हामीले विश्वास आशा गरेका छौँ आशा गरेका छौँ यसलाई त्यत्तिकै ढाकछोप गर्ने कुरो किन भएन भने अरू ठाउँको अनुसन्धानको जस्तो कुरो देखिएन कि अहिले अहिले अब एमाले अहिले जुन संसद अवरोध गरेका छ यही विषयलाई लिएर यसमा चाहिँ तपाईँको धारणा के छ ऊ सही गर्दैछ अथवा गलत गर्दैछ खालि हरेक चिजमा संसद अवरोध हरेक चिजमा राज्यमा माग्ने भनेर आरोप पनि खेपिरहेछ उसले जुन किसिमको सरकारको रेस्पोन्स छ त्यसको अल्टरनेटिभको रूपमा यो अख्तियार गर्ने कदमहरू हुन् संसद अवरुद्ध नभएसम्म कुरो अगाडि सुनिँदो रहनेछ भन्ने कुरो बहुमतको आधारले सबै कुरो चाहिँ गलत कुरा पनि सही भनेर लिएर जाने जुन परिपाटी संसदमा रहेको छ सार्वभौम सांसदको रूपमा देखिँदैनन् त्यहाँ पार्टीको ह्विप नै कुरो रहन्छ त्यस कारण यो प्रक्रिया मैले गलत नै हो भनेर भन्न सक्ने अवस्था चाहिँ रहेन होइन कतिपय कुरा अवरुद्ध हुँदाखेरि त्यसका पक्ष विपक्षका कुराहरू हुन्छन् त्यसकारण चाहिँ यो संसदीय प्रणालीमा हुने जुन कमी कमजोरी र त्रुटिहरू छन् सरकारले पेस गरेको कुरो सबै कुरो ठिकै हुन्छ भन्ने समर्थन तपाईँहरूको उच्च स्तरीय समिति गर्नुपर्ने र संसद अवरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि एमाले ला समर्थन छ प्रतिपक्ष हामीले यो प्रक्रियालाई सही रूपमा ल्याउनको लागि गरिएका कुनै कदमलाई हामीले समर्थन गर्छौँ किनभनेदेखि यो कुरो सही कुरो बाहिर आउनुपर्छ भन्ने कुरालाई हामी समर्थन नै गर्छौँ तर अझ पनि मेरो कुरो के हो भने यो चाहिँ पोलिटिकल रूपमा समाधान गर्न नखोजियोस् यसलाई भन्ने कुरा चाहिँ किनकि यो क्रिमिनल कुरा हो आपराधिक कुरा भएको कारणले जनताले पनि सही के कुरा हो जान्न चाहन्छ फेरि पनि भागभण्डा मिलाए यहाँ कति कति लिने कुरो भयो हो त्यही त्यही त्यो कुरो गर्दाखेरि फेरि पनि यो चाहिँ राम्रो त्यो परिस्थिति आउन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा कस्तो भूमिका खेल्छ त्यति हो त्यस तेस, त्यसमा हामी यसमा हामी सहमति रहँदैनौँ हुँदैनौँ किन होइन यो समाधान गर्नका लागि जुन कुरोहरू अपनाइन्छन् कुराहरू सही कदमहरू त्यसको लागि हामी समर्थन गर्छौँ सही कुरो आओस् भन्नको लागि हामी समर्थन गर्छौँ तर जुन कुरो गलत कुरो गलत ढङ्गले समाधान गर्न खोज्यो भने जनतालाई हामीले जवाफ दिने कुराहरू त ता शीर्ष नेताहरू बसेर फेरि शीर्ष नेता बसेर शीर्ष नेता त कहिले के आयो भने पहिले राष्ट्रिय मान्यताका पार्टीहरू हुन्थे अहिले त शीर्ष नेता पनि तिनवटा दल होइन जुन सरकार सर सत्ता पक्षका दुईवटा दल एउटा प्रतिपक्षको दल भएपछि त्यही शीर्ष अहिले चाहिँ शीर्ष नेता भएका छन् त्यतिले काम भइरहेको छ यहाँ चाहिँ अलिकति राजनैतिक तवरले पनि यो बडो अवमूल्यन भएको अवस्थाहरू देख्छु त्यस कारण चाहिँ यो राष्ट्रिय मान्यता प्राप्तको जो ट्याग छ नि त्यो यो चाहिँ निर्वाचन आयोगले हटाउने कोसिस गर्नुपर्छ जस्तो <laughs> <ता> लाग्छ <सा। laughs> अब तपाईँहरू यसका लागि निर्लमा पुर्याउने बाटोतर्फ जानुहुन्छ ठिक छ यसलाई निर्मा पुर्याउन भूमिका खेल्नु होला संसदमा हाम्रो पनि तपाईँलाई आग्रह छ आम नागरिकको अपेक्षा पनि तपाईँहरूसँग पनि छ अब तपाईँहरू सरकारमा जानुभयो केही समय सरकारमा पनि बस्नुभयो तपाईँ पनि मन्त्री भन्नुभयो तपाईँले आरो पनि खेद्नुभयो प्रचण्डको थ्रेड पनि तपाईँलाई आयो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आयो मेरो क्याबिनेटभित्र बसेर तपाईँहरू झन् यो राजतन्त्रका मुद्दा धर्मनिरपेक्षतालाई उल्टाउने मुद्दा सङ्घीयता विरोधी कुराहरू नगर्नुहोस् भन्नुभयो तपाईँले सरकार छाड दिनु भयो औचित्य पुष्टि भयो जस्तो लाग्छ हामी सरकारमा गएको र आएको होइन यो जुन कुरो मैले बोले मेरो दुईवटा जिम्मेवारी छ एउटा त्यतिखेरको जिम्मेवारीमा क्याबिनेटको प्रतिनिधिको हिसाबले मिनिस्टरको हिसाबले एउटा पक्ष हिसाब हो भनेदेखि पार्टीको हिसाबले पनि म निर्वाचित जननिर्वाचित पनि हो पार्टीभित्रबाटै निर्वाचित उपाध्यक्ष भएको कारणले पार्टीको जिम्मेवार व्यक्ति भएको कारणले कसैले सोच्न मिल किन मिल्दैन भनेदेखि मैले पार्टीको एजेन्डा बिर्सेर त्यहाँ पुगेको छु भन्ने कुरो त भन्नै मिल्ने कुरा भएन त्यस कारण चाहिँ प्रधानमन्त्रीले अब मसँग सम्वाद गरेको कुरो पनि होइन यो अलिकति अफवाहको कुरो पनि आयो मिडिया मिडियामा कुरा भयो बाहिर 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 कुरा भयो त्यो मलाई त्यो ढङ्गको कुरा पनि गर्नु भएको छैन गर्नु भएन त्यसमा मैले असत्य कुरा गर्नुहुन्न त्यस कारण चाहिँ मैले आफ्नो जिम्मेवारी निर्वाह गर्नलाई गैर जिम्मेवारी चाहिँ पक्कै म होइन भन्ने कुरा मलाई लाग्छ जुन नेपालको संविधान दुई हजार बहत्तर लेखिएको किताबलाई छोएर शपथ खाएको व्यक्तिले त्यसैको विरोधी आवाज निकाल्न पाइँदैन भन्ने उहाँको अभिव्यक्ति होइन उहाँको अभिव्यक्ति गलत त्यो चाहिँ यदि अभिव्यक्ति रहेछ नि गलत छ उहाँले संविधान पढ्नु भएकै छैन अरूको लेखेकोमा दशत गरिदिनु भएको छ जस्तो लाग्यो किनकि त्यही संविधानमा उल्लेख छ नि संविधान त हामीले आवश्यक कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने खालको कुरो हुआ हुआ हो उहाँ भावावेशमा बोल्नुभयो होला संविधान बिर्सिनु होला पाइयो क्याबिनेटले के गर्नुहुन्छ हुँदैन भन्दाखेरि क्याबिनेटमा सधैँभरि भित्र रहँदा क्याबिनेटको चेयरमा रहँदाखेरि मन्त्रालयको चेयरमा राख्दाखेरि मैले गैर जिम्मेवारी पुरा गर्नुहुन्न भन्ने कुरो त मलाई थाहा छ नि तर संविधानमा मैले जुन टेकेको छु संविधानलाई जुन सिरोपर गरेको छु त्यसमा लेखेको कुरो यसबाट मैले प्राप्त गर्न सक्छु मेरो एजेन्डा भने चाहिँ भन्न त मेरो अधिकार भन्ने लाग्छ अधिकारै हो नागरिक अधिकारै हो अब तपाईँहरू दुईवटा एजेन्डालाई लिएर अस्ति पनि गर्नुभयो छ सम्भव छ भने एउटा प्रश्न आम नागरिकले पनि सोध्छन् सबै विज्ञहरूले पनि सोधिरहेको दौडिरहेछ अब एउटा व्यवस्था संस्थागत भइसक्यो अगाडि बढिसक्यो भन्छन् भन्छ संस्थागत भएको छैन तपाईँ देख्नुहुन्न घरिघरिका चाहिँ टिका टिप्पणी घरिघरिका आवाजहरू जनताको आवाज जुन किसिमको आइरहेको छ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एजेन्डा सफल गर्नको लागि दौ दौडिरहेनौँ यो जन एजेन्डै जनताको हो जनताले नचाहेसम्म त हामीले यो प्राप्त गर्नै सक्दैनौँ किनकि त्यो जुन चाहिँ हामीले अख्तियार गरेको कुरो छ हामीले बन्दुक लिएर अगाडि लडिरहेकै छैनौँ हामीले चाहिँ नारा जुलुस गरेर तोडफोड गरिरहेकै छैनौँ जनतालाई कन्भिन्स गर्दाखेरि एकबाट हामी चौध भएको छौँ होइन चौधबाट कति मल्टिप्लाइ हुन्छ अर्को अरूले फेरि जम्मा अर्को जनताको एक नै ठुलो हुन्छ जम्माको कुरो सुन्नेको महत्त्व पनि हुँदै जान्छ एक चारको पछाडि सुन्न पनि हुन्छ होइन कसरी बढ्दै जान्छ भन्ने कुरो त भइ नै हाल्छ त्यही कारण यो कुरो के जनताले चाहेपछि यो दुइटै एजेन्डा हो किन आफ्नो लागि होइन यो हामीले गरे मुलुकको लागि जब गरिरहेको पछाडि व्यथिति हामी देखिरहेछौँ जुन चाहिँ राजनैतिक तवरले बहुमत भइसकेपछि जे पनि गर्न हुन्छ भने गलत कुरो पनि गरिरहेको अवस्थाहरू अहिले पनि देखिरहेछौँ नि होइन त्यो देखिराख्दाखेरि त्यो जनताले अब चाहिँ जनताले हेरिरहेछ हजुर नयाँ कुरा सोचिरहेछ काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमा पनि दुईवटा मुद्दा लिएर हिँड्नु भएको दुईवटा मुद्दा चाहिँ उठ्यो तपाईँलाई खुसी होला है यिनीहरू पनि हाम्रै मुद्दातिर आउँदैछन् कि के हो जस्तो हामीलाई हर्ष के हर्षकताको कुरा र धर्मको कुरा त अहिले त सबैले त्यो कुरा गर्न थाले हामीलाई खुसी यस अर्थमा के लागेको भनेदेखि अब त्यस पक्षीय जनताले पनि यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डा त ठिक पो रहेछ भन्ने खालको जनतामा त्यो बोध भयो भन्ने को कारणले मलाई खुसी लाग्यो हामीलाई खुसी लाग्यो किनभनेदेखि त्यो पार्टीको ले, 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 पार्टी ले चाहिँ आफ्नो कुरा उठायो भनेमा हामी खुसी मान्ने कुरा होइन तर त्यो पार्टीबाट त्यहाँ आइपुगे मान्छेसँग पनि त लिडर हुन् नै उनको पछाडि जनता छ एजेन्डा पनि त्यहाँ उठ्यो हाम्रो एजेन्डा होइन त्यो एजेन्डा बोक्ने त धेरै छन् धेरै एजेन्डा बोक्ने नेपालका अत्यधिक मात्रामा छन् अब मलाई लाग्छ भने त्यसै कारण घरिघरि रेफरेन्डमको कुरो आउँछ नि रेफरेन्डम गरियो भने अब बहुमत त यतै हुन्छ भन्ने खालको कुरो फेरि कति चलखेल त्यहाँ हुन्छ भन्ने कुरो तपाईँ हामीलाई थाहा भएकै कुरा हो त्यसकारण यो मन नेपाली जनताको परेको छ कि राष्ट्रिय प्रजातन्त्र वा पार्टी वास्तविक रूपमा सही पार्टी रहेछ यसले सही कुरो उठाउँदो रहेछ भन्ने कुरो हामीले चाहिँ जुन उठाएको नछोड्ने त्यो एजेन्डा नछोड्ने निरन्तर रूपमा जाने त्यो सम्भव छ भन्ने विश्वास तपाईँ हुन्छ अब तपाईँहरू सरकारमा जाने कि नजाने चार वर्ष त बाँकी नै छ फेरि होइन होइन हामीले जा सरकारमा जान्नु भन्ने खालको कुरा त गरेका छैनौँ हामीले के कुरो भनेको छौँ भनेदेखि जबसम्म हाम्रा जुन चाहिँ नीति सिद्धान्तभित्र पर्ने गरी पार्टीगत रूपमा हामीले जानुपर्छ उपयुक्त अनुपयुक्त चाहिँ विश्लेषण गरेर निर्णय नगरेसम्म त हामी जाने कुरो भएन हामी जाँदै जाँदैनौँ भन्ने खालको कुरो जाँदै नजा भनेर हामीलाई जनताले भोट दिएको होइन तपाईँलाई एउटा आरोप के छ भने नेकपा एमाले भएको गठबन्धनमा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान्छ भन्ने आरोप छ चा। छैन छैन त्यस्तो कुरो होइन हामीले त कता कता कुरा मिल कुरा मिल्छ मिल्छ काङ्ग्रेस अलिकति ठुलो पार्टी भएकोले फेरि हामी डेमोक्रेट पनि भएको कारणले डेमोक्रेटिक पार्टी नेताले चाहिँ अब यिनीहरू थोरै सानै छन् भन्ने ठान्दछन् अघि पछि कुरा गर्न आउँछन् प्रधानमन्त्री दिन आगै हो नि हामीलाई जब कुरो सबै बिग्रिसकेपछि प्रधानमन्त्री तपाईँ चलाउनुहोस् बाँकी हामी हामी गर, सपोर्ट गर्छौँ भन्न आएकै हो नि तर हामी त्यो चाहिँ लोभभित्र पस्दैनौँ हामीलाई चाहिँ सत्तामा गइहाल्ने भन्नेको प्रलोभनमा ला राखेर भन्ने खालको कुरो हामीले जुन कुरो प्राप्ति गर्नु थियो केही दिन रहँदाखेरि पनि हामीले त्यो उपलब्धि हासिल गऱ्यौँ हामीले सरकारलाई के भन्यौँ भनेदेखि मुक्त शासन पद्धति चाहिँ सञ्चालन गर्नपर्छ सुशासनको प्रत्याभूति दिनुपर्छ सेल सर्भिस डेलिभरी हुनुपर्छ भन्ने खालको कुरा गर्दाखेरि अहिलेको सरकारले त्यो बोध गराएछ कि अहिले कारण जुन कुरो निक्लिरहेछ अहिले अहिलेका गृहमन्त्रीले जुन कुरो लिएर कसैको सुन्दिनँ म अगाडि बढ्छु भन्ने जुन स्ट्रेन्थ हो त्यो हामीले दिएको स्ट्रेन्थ हो मन मस्तिष्कमा उहाँको ए राम्रो गरेपछि त जनताले मान्दो रहेछ भन्दाखेरि उनलाई जनताले त केही सम्मान त दिइरहेकै छ ए गृहमन्त्रीले राम्रो गरिरहेछ भन्ने त प्रयास छ नि तर त्यस कारण चाहिँ कुरो के भन्दैन हाम्रो उपस्थितिले वातावरणलाई राम्रो राष्ट्रवादी चिन्तन बनाउनको लागि सबै पार्टीलाई यो कुरो बोध भएको छ त्यस भए भने आफू राष्ट्रिय हाम्रो आवश्यकता र हामीले त्यहाँ गएर केही सर्भिस केही चाहिँ उपयोगी हुन सक्ने सम्भावना यी सबै कुरालाई हेर्न जरुरी हुन्छ किनभनेदेखि त्यहाँ रहिरहेर सही थाप्नको लागि हामी जाने कुरो त हुँदै भएन होइन अवस्थाअनुसार त्यस कारण चाहिँ मैले के छु भने अब हामी रहँदाखेरि हाम्रो उपस्थितिले केही कुरो राम्रो हुनसक्छ भने हामी उपस्थित हुन्छौँ त्यो कुरो त्यो परिस्थिति हुन्छ आजको यो समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद देर हस् धन्यवाद थ्याङ्क यू सो मच नर्सिन आजको लागि समय सन्दर्भको समय सक्यो आगिदिनुहोस् नमस्कार